यहाँ हुनुहुन्छ दानियल राई, जसलाई एलसादाको नामले जोडिएको छ। उहाँ मामुली मानिस हुनुहुन्न, एउटा बुजुर्ग ख्यातिप्राप्त हुनुहुन्छ। उहाँको मनमा त्यो ठुलो बोझ थियो, नेपालीले सफा बाइबल पढ्न पाएन। उहाँले 24 वर्ष लगाएर ब्रदर थोमससँग मिलेर, डेभिड क्लाउडको साथ मिलेर उहाँले एउटा शुद्ध बाइबल हाम्रो हातमा थमाउनु भयो। उहाँ त्यो व्यक्तित्व हुनुहुन्छ जसले एलसदालाई संसारभरि चिनाउन मद्दत गर्नुभएको छ। आज एलसदा मण्डली फैलिनुकोमा ठुलो हात उहाँको छ। आज उहाँ हामीसँग हुनुहुन्न, उहाँको पार्थिव शरीरमा छ, तर त्यो गुण जो 20 महिना याद हामीले छोडेर जानुभयो त्यो कहिले हामीले बिर्सनु हुँदैन। जब जब हामी नयाँ नेपाली नयाँ शुद्ध बाइबल पढ्छौँ तब दानव राईलाई सम्झना गर्नुपर्छ। बहुत ठुलो योगदान हाम्रो लागि उहाँले गरिरहनु भएको छ।